नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। सत्तारूढ दल र प्रतिपक्षको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा छलफल गर्दैछौँ भने देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, समृद्धिशाली र सम्पन्न नेपाल बनाउनको लागि सत्ता पक्ष र प्रतिपक्षको बीचमा सहमति हुनै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, अब देशमा द्रुतगतिले विकास हुन्छ। साँच्चै कि त्यो सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्छौँ। हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ र बलात्कारीहरूलाई जेलमा कोस्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ र पछिल्लो समय शीर्ष नेताहरू पनि विभिन्न काण्डमा फस्न थालेका छन्। किन यस्तो भएको छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस के गर्दैछ त? पार्टीभित्र आन्तरिक द्वन्द्व छ, नेताहरूको बीचमा विवाद छ, गुटैगुट छ, तर अब कांग्रेस कसरी अगाडि बढ्दैछ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हरेक दिन हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ। देशको शान्ति प्रक्रियाको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्दैछौँ। हाम्रो देशमा तीनै तहको निर्वाचन भइसकेको छ। तीनै तहको सरकारले जनताको चाहना अनुसार काम गरेको छ या छैन, आगामी दिनमा हामी फेरि पनि बहस गरौँला। देशको प्रधानमन्त्री, मुख्यमन्त्री र स्थानीय तहको कुरा गर्दाखेरि नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्ष र महानगरपालिकाका मेयरहरूले काम गरेका छन् कि छैनन्, आगामी दिनमा हामी विशेष बहस गर्दैछौँ। हामी खबरदारी गर्दैछौँ र हरेक विषयवस्तुमा हामी प्रत्येक दिन सबैलाई घचघचाउँछौँ, दबाब दिन्छौँ। जनताको चाहना अनुसार काम गर, किसानको समस्या समाधान गर, मजदुरको समस्या समाधान गर र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या समाधान गर र नेपालमा ठुल्ठुलो उद्योग धन्दा खोला भनेर भन्छ। तर खोइ त खोलेको? हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर मिलेन्द्र रिजाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको निशाना नेपाली कांग्रेस भएको छ नि, तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ? अब त्यो हो भन्ने शङ्का गर्ने आधारहरू त छ, तर धेरै चाँडै निष्कर्षमा पुगिनहालौँ। त्यो हो कि भन्ने आशंका मनमा राखेर आउने दिनमा उहाँ कसरी चल्नुहुन्छ त्यसलाई हेरौँ। किनभने शीर्ष नेताहरूलाई पछिल्लो समय सरकारले अख्तियारले र विभिन्न तर तबका कुरा गर्दैछु म। विजय कुमार गच्छेदारको नाम ललिता निवास जग्गा प्रकरणमा मुछिएको छ, आलम गिरस्तारीमा पर्नु भएको छ। त्यसै गरी कृष्ण प्रसाद सिटौलाको नाम त्यो काण्डमा मुछिएको छ। वाइडबडी खरिद प्रकरणमा पार्टी सभापति शेरबहादुर देउवाको नाम मुछिएको छ र नागरिकताको काण्डमा फेरि देवेन्द्र कलेलको नाम मुछिएको छ। हेर्नुहोस्, कतिवटा काण्डमा नेपाली कांग्रेस शीर्ष नेताहरूको नाम मुछिएको छ। किन भन्नु? मैले यसलाई यो रूपमा लिन्छु। हेर्नुहोस्, पहिलो हाम्रो आम नागरिकका प्रति हाम्रो जिम्मेवारी छ। आम नागरिकका प्रतिको जिम्मेवारी हाम्रो खरा जनतासँग के हो भन्दा संविधान हो। संविधानले विधिको शासन बनाएको छ, हाम्रो संविधानको प्रस्तावना छ। त्यसैले प्रक्रिया पुरा नगरिकन कसैलाई दोषी करार गर्न पनि पाइएन। प्रक्रिया सुरु भइसकेपछि हामीले ठुल्ठुलो स्वरमा कराउनु पर्ने, करार यो होइन भन्नुपर्ने पनि छैन। निष्पक्ष होस्, स्वतन्त्र होस्, झुठो अभियोग कसैमाथि नलगाइयोस् र कसैको अभियोग प्रमाणित हुन्छ भने त्यसलाई हामीले रोक्नुपर्ने पनि छैन। त्यसैले निष्पक्षता र स्वतन्त्रता हाम्रो लागि महत्त्वको कुरा हो। अदालतको बारेमा लेख्दा पनि संविधानको हामीले प्रस्तावनामा लेख्यौँ कि निष्पक्ष, स्वतन्त्र र सक्षम न्याय प्रणाली भनेका छौँ। त्यसैले त्यो विधिको शासन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणाबाट काम गर्ने हो। एउटा तर्फ त्यो हो। दोस्रो विषय हाम्रो के पनि हो भन्दाखेरि कसैको बारेमा पनि केही कुरा आउने बित्तिकै अलिकति पनि आशंकाको कुरा आएपछि त्यसलाई दोषी नै हो, अपराधी नै हो भनेर हिँड्नुपर्ने पनि जरुरत छैन। अब प्रधानमन्त्रीले योजनाबद्ध रूपमा केही गर्नुभयो होइन भन्दाखेरि उहाँले गर्न खोजेको कि भने आशंका गर्ने ठाउँ छन्, तर आशंकाकै भरमा उहाँलाई पनि गर्न लाग्नु हामीले नभनौँ। हामी सचेत भएर हेर्नुपर्छ। त्यसैले तिनैवटा जिम्मेवारी, स्वतन्त्र निष्पक्ष छानबिनको जिम्मेवारी सरकारी निकायहरूले पुरा गर्छन्, न्यायालयले गर्छ। त्यो काममा हाम्रो मद्दत रहन्छ। कसैमाथि आशंका भयो भन्ने बित्तिकै, अभियोग लाग्यो भन्ने बित्तिकै पनि अपराधी नभनौँ। र प्रधानमन्त्रीले पछिल्लो समयमा गर्नुभएको कुरामा केही शङ्का गर्ने आधार छ। त्यो शङ्का गर्ने आधारमा हामी हेर्दै जान्छौँ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हो। तपाईँहरूले संसदमा जसरी भूमिका निर्वाह गरिरहनु भएको छ, जनताको चाहना छ भ्रष्टाचार अन्त्य होस्, सुशासन होस्, बलात्कारीहरूलाई कारबाही होस्, तस्करीहरूलाई कारबाही होस्
र देशमा साँच्चीकै भन्यो भने विधिको शासन स्थापित होस् भने तपाईँहरूको एजेन्डा हो। हजुर। तर पछिल्लो समय मोहम्मद अब्दुल आलम जसरी रौतर बम काण्डको कुरा गर्दै 12 वर्ष अगाडिको घटना अहिले आएर छुताछुल्ला भयो, जिउँदै मान्छेलाई जलाइएको कुरा बाहिर आइसकेको छ। अब तपाईँहरू आलमको पक्षमा हुनुहुन्छ हुनुहुन्न, जनता जान्न चाहन्छ। मैले भने नि ऋषिजी, तपाईँलाई म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यसको छानबिन गर्ने काम प्रहरीको, न्याय दिने काम अदालतको हो। हामीले यो प्रक्रिया प्रारम्भ भइसकेपछि हामीले नै दोषी हो कि होइन भनेर हामीले आफ्नो विचार बोल्दै हिँड्नुपर्ने पनि म धेरै जरुरत देख्दैन। सँगसँगै के भन्दाखेरि कसैलाई अभियोग लाग्यो भन्ने बित्तिकै यो मान्छे अपराधी हो भन्दै अरूले पनि हिँड्नुपर्ने जरुरत छैन। हामी चुक्दैनौँ एउटा कुरामा, विधिको शासनमा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा कार्यान्वयन होस् भन्ने कुरामा हामी सहयोग पुर्याउँछौँ। सहयोग पुर्याउनेको अर्थ फेरि काङ्ग्रेसको कमजोरीको रूपमा नलियोस्। मुख्य कुरा जनतासँगको हाम्रो करार के भन्दाखेरि यो संविधानलाई बलियो बनाएर लिएर जाने, त्यतातर्फ हामी ध्यान पुर्याएर काम गर्छौँ। कानुनी राज्यको स्थापना आजको आवश्यकता हो। पछिल्लो समय हाम्रो देशमा विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण त वात्तै बढ्यो। तपाईँले हेर्नु भएको छ, समाजका विभिन्न तह तपाईँको सूचना पनि तपाईँसँग छ। काङ्ग्रेसका शीर्ष नेताहरू चाहिँ काण्डमा किन मुछिरहेका छन्? यसमा हेर्नुहोस्, तपाईँले एउटा ढङ्गले प्रश्न गर्नुभएको छ, त्यो ढङ्गमा मैले पनि अलिकति भावावेशमा आएर केही बोलिदियोस् भन्ने तपाईँलाई लाग्यो होला। त्यो भावावेशमा आएर मैले बोल्दैन। तर तपाईँसँग मैले एउटा दुईवटा कुरा चाहिँ राख्छु। एउटा कुरा के हो भने अपराधका घटनाहरू घट्नु हुँदैन र अपराध भयो भने न्याय पाउनुपर्छ भिक्टिमले भन्ने कुरामा एउटा बलियो जनमत जासुकै छ। त्यो जनमत बलियो रहोस्। मैले एउटा सामान्य उदाहरण मात्र दिन्छु। हिजो निर्मला पन्तको बलात्कार गरेर हत्या भयो, त्यसका बारेमा जुन सरकारी अभिव्यक्तिहरू आए, त्यसले गर्दाखेरि मान्छेको मनमा साह्रै चिसो भएको थियो कि अब एउटा महिलाले, अब बालिकाले पनि न्याय नपाउने, सरकारको प्रयोग चाहिँ कुनै दोष लुकाउनु हुन्छ कि भन्ने चिन्ता थियो। आजको दिनमा त्यो वातावरण देश बाहिर निस्कँदैछ। त्यो बाहिर निस्केको कुरालाई हामीले बलियो बनाउनुपर्छ। भोलि मान्छे कोही पनि भिक्टिमले बोल्न नसक्ने अवस्था नआओस् भन्ने हाम्रो प्रमुख जिम्मेवारी हो। एक। दोस्रो कुरा, लोकतन्त्रको एउटा सबभन्दा प्रमुख विषय मैले दुईपल्ट सुरुमा भनिसकेँ, फेरि पनि भन्छु, विधि महत्त्वपूर्ण हो। विधि महत्त्वपूर्ण हो। तपाईँ दोषी हुनुहोला नहुनुहोला कुनै घटनामा, म दोषी हुँला नहुँला भन्ने घटनामा तपाईँको एउटा जजमेन्ट हुनसक्ला, मेरो जजमेन्ट हुनसक्ला। तपाईँ मेरो जजमेन्ट भन्दा पनि त्यसलाई विधिको शासनबाट, कानुनी प्रक्रियाबाट, संविधानले निर्माण गरेका संस्थाहरूबाट, संविधान ऐन कानुनले निर्धारण गरेको प्रक्रियाबाट टुङ्गो लाग्नुपर्छ। त्यसमा हामी राजनीतिक दलका रूपमा सहयोग गर्नुपर्छ। तर राजनीतिक दलमा आज जुन किसिमको अलिकति त्रासको स्थिति छ, सरकार होइन नेता त्यो होला। तर मैले त्यो विषय भन्ने भन्दा पनि सरकारले अलिकति त्रासको भएको वातावरण सृजना गर्न खोज्यो कि भन्ने एउटा आशंका पनि निकै फराकिलो तवरमा छ। त्यतातर्फ पनि हाम्रो ध्यान दिनुपर्नेछ। त्यसैले निरपराध मान्छे पनि कोही अपराधी करार नहोस्, अपराधी कोही पनि उम्केर जान नपाओस्, जुनसुकै पार्टीको होस्, जुनसुकै पेसाको व्यवसायको होस्, त्यतातर्फ हाम्रो ध्यान पुग्छ। त्यसैले मैले तपाईँलाई अहिले पनि भने कि यी सबै घटनाबारे मेरो पनि केही धारणा होला। मेरो धारणाको आधारमा सुन्नु, मैले मेरो धारणाको आधारबाट फल्ना अभियोग लागेको मान्छे चाहिँ निर्दोष छ, फल्ना चाहिँ दोषी छ, फल्ना चाहिँ दोषी हो कि निर्दोषी हो भनेर आफ्ना कुरा गर्दै गएर त्यसले विधिको शासन, लोकतन्त्रलाई बलियो बनाउने भन्दा हामीहरूले नचाहिने कुरा बढी गरेर हुन्छ। त्यसैले यसलाई बढी भावावेशको र मेरो र तेरो भन्ने विषय भन्दा पनि निष्पक्ष, स्वतन्त्र, सक्षम न्यायपालिकाले र कानुन र विधिको शासनबाट काम होस् भन्ने कुराका लागि हाम्रो सहयोग हुन्छ। मैले भने फेरि पनि भन्छु, तपाईँले भनेकोमा होइन, भएको राज सृजना गर्नेतर्फ अगाडि बढ्न खोजा हो भन्ने थाहा पायो भने चाहिँ हामीले फेरि त्यसै किसिमले प्रतिकार पनि गर्छौँ। कङ्ग्रेसमा प्रतिकार गर्ने सामर्थ्य त छ, राम्रो जनता छ कङ्ग्रेससँग आज, राम्रो छ जनता। तर सडकमा कङ्ग्रेसले छ नि आज जनतालाई उतार्न सकेको छैन। तर एउटा सुन्नु, तपाईँले फेरि मलाई अर्कोतर्फ लाग्नु हो। आज सरकारको काम बारेमा व्यापक निराशा छ, व्यापक निराशा छ। तर हामी एउटा कुरा के गर्न खोजेका छौँ भन्दाखेरि यो निराशा, सरकारका प्रतिको निराशा व्यवस्था र संविधानका विरोधमा प्रयोग हुन नसकोस् भनेर हामी व्यवस्था र संविधान हामी सबै दुःख गरेर बनाएको लामो सङ्घर्षबाट, 3 पुस्ताको सङ्घर्षबाट बनेको संविधानलाई तलमाथि गर्नलाई कसैलाई यसले एउटा बाटो नदियोस् भनेर पनि हामी धेरै होसियार छौँ। हेर्नुहोस्, मैले एउटा कुरा तपाईँसँग भन्नुपर्ने हुन्छ। एउटा यो पपुलिजमको जुन छ नि,
कोही मान्छेलाई पनि ठ्याक्क उभिएर एउटाले अलिक डरो साथ यो खराब हो भन्ने त्यो मान्छे आम रूपमा खराब हुने अथवा यो इस्यु ठिक हो भन्ने त्यो जसले पनि एउटा जजमेन्ट गर्ने खालको वातावरण हो भने त्यसले एउटा तहसम्म त मद्दत गर्छ के अरे भिक्टिमहरू अगाडि आउने कुराको लागि त बल दिन्छ। तर हामी सडकमा बसेर एउटा भिडमा उभिएर कुनै पनि कुराको जजमेन्ट गर्न थाल्यो भने न्यायालय किन चाहियो त भन्ने हुन्छ। त्यसैले हाम्रो सारा प्रयत्न के मेरो धेरै इतिहासहरू दुनियाँको पपुलिजम धेरै बढी पपुलिजमको बाटोमा मात्रै हिँड्न थाल्यो भने त्यसले अथोरिटेरिजमको बाटोमा लान्छ, अधिनायकवादी बाटोमा लिएर जान्छ। त्यसैले काहीँ पनि अन्याय नहोस्, निष्पक्ष होस्, कुनै पनि मान्छे ठुलो होस् सानो होस् अपराध गरिरहेको छ भने अपराधबाट उम्किनु नपाओस्। तर सँगसँगै के भन्दाखेरि यस्तो पनि समाजमा माहौल बन्नु भएन कि जसलाई जेसुकै भन्दाखेरि पनि त्यो चाहिँ हुन हुन्छ। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सुन्नु भएको छ पछिल्लो समय, हत्यारालाई कारबाही गर्छु, बलात्कारीलाई म जेल हाल्छु भनेर प्रधानमन्त्री भन्नुभएको छ, भ्रष्टाचारीलाई म जेल हाल्छु। प्रधानमन्त्रीसँग मेरो यति मात्रै भन्ने हो, बलात्कार कसैले गरिरहेको छ भने त्यसको राम्रो अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने काम प्रधानमन्त्रीको हो, सरकारको हो। त्यसलाई कारबाही गर्ने बाँकी उहाँको जिम्मा होइन, बाँकी न्यायालयले गर्ने हो। त्यसैले प्रधानमन्त्रीले आफ्नो सेनाले प्रहरीले, सेना पनि गल्ती क्षमा गर्नु होला है, प्रधानमन्त्रीले, गृह मन्त्रालयले, प्रहरीले, सरकारी वकिलले, महान्यायाधिवक्ताले, न्यायाधिवक्ताहरूले गर्ने काम चाहिँ सरकारले गर्ने हो, त्यो प्रधानमन्त्रीसँग पर्यो। तर त्योभन्दा अगाडिको काम चाहिँ न्यायिक प्रक्रिया सरकारले गर्ने होइन। त्यस कारण प्रधानमन्त्रीजीले पनि आफ्नो सीमा हाम्रो संविधानले गरेको व्यवस्था अनुसारको मुलुकको प्रधानमन्त्रीलाई दिएको जिम्मेवारी चाहिँ उहाँले गर्ने हो। त्यो जिम्मेवारी उहाँले पुरा गर्ने कुरामा हाम्रो सहयोग हुन्छ। त्योभन्दा बढी गर्ने उहाँले आफ्नो अधिकारभन्दा बाहिर चाहिँ गर्न सक्छ। तर देशको प्रधानमन्त्रीले व्यथिति रोक्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। त्यसमा कङ्ग्रेसको विमति छैन। तपाईँले संसदमा बोलेको होइन, काण्डमा देश मुछेको छ, सरकार चाहिँ फसेको छ भने तपाईँले भन्नुभएको होइन। भ्रष्टाचारको अनुसन्धान गर्ने निकाय छ। भ्रष्टाचारको बारेमा मुद्दा चल्दाखेरि कतिपय निकायले विशेष अदालतमा जान्छन्, विशेष अदालतबाट अरू पुनरावेदनको बाटोमा जान्छ। त्यसैले सरकारको जिम्मा छ, सरकारले एउटा मोरल अथोरिटी आफ्नो स्थापित गरेर सरकारले जनतामा भएको, आज मैले भन्छु प्रधानमन्त्रीले मेरो सुझाव के भन्दाखेरि जनमानसमा भएको निराशालाई समाप्त गर्ने काम गर्नुहोस् प्रधानमन्त्रीज्यू। न्यायालय सक्षम न्यायपालिका रहोस्, त्यो न्यायपालिकाको आफ्नो काम छ, व्यवस्थापिकाको आफ्नो काम छ, संवैधानिक अङ्ग र निकायहरूको आफ्नो काम छ। त्यो काम उनीहरूले गर्ने कुरामा कहीँबाट हस्तक्षेप नहोस्। सबभन्दा ठुलो भ्रष्टाचार अन्त्य गर्ने बाटो, सबभन्दा ठुलो अपराधलाई नियन्त्रण गर्ने बाटो हो भने हामी सबैले आफ्नो सीमामा रत्ती पनि तलमाथि नगरिकन स्वतन्त्र रूपमा निष्पक्ष रूपमा काम गर्नुपर्छ भन्ने मान्यतालाई प्रधानमन्त्रीले अगाडि लिएर जानुपर्छ। प्रधानमन्त्रीको जिम्मेवारी त्यही हो। प्रधानमन्त्री नेता हो, जनताको नेता हो, राजनीतिक नेता हो, प्रमुख कार्यकारी हो र हाम्रो संसदीय व्यवस्थामा बलियो बहुमत, अझ आजको दिनमा बलियो बहुमतको नेतृत्व गर्ने मान्छे, तिनको विश्वास प्राप्त गरेको मान्छे, जनताले विश्वास गरेर प्रधानमन्त्री बनाएको मान्छे। त्यसरी उहाँलाई जिम्मा दिएको चाहिँ उहाँले जितेर आउनुभएको छ, त्यस कारण अदालत उहाँले चलाउनुपर्छ भनेर उहाँले जितेर आउनुभएको छ, त्यस कारण संसदको काम उहाँले जिम्मा लिनुपर्छ भनेर उहाँले जितेर आउनुभएको छ, त्यसरी अख्तियार दुरुपयोग अनुसन्धान आएको काम उहाँले गर्नुपर्छ भनेर त्यसरी प्रधानमन्त्रीलाई संविधान दिएको काममा प्रधानमन्त्रीले अब पूर्ण रूपमा सहयोग हुन्छ। तर प्रधानमन्त्रीले आफ्नो कार्यकारिणीको सीमाभित्र, संविधान तोकेको सीमाभित्र काम गर्नुहोस्। अरू काम जुन निकायको संविधानले व्यवस्था गर्छ त्यही निकायले विभिन्न तर तबकामा छानबिन गर्लान्, दोषीलाई कारबाही गर्लान्। काङ्ग्रेसका शीर्ष नेताहरू पछिल्लो समय केपी शर्मा ओलीको नेतृत्वमा जसरी मुलुकमा अहिले समृद्धि र विकासको बहस भइरहेछ, किन यति बेला चाहिँ काङ्ग्रेसकै नेताहरू चाहिँ काण्डमा फसे? मैले तपाईँलाई पटक भन्नुहोस् न, आज के तपाईँ नेपाली कङ्ग्रेसको नेताहरू निर्दोष छन्? तपाईँले भन्न चाहेको कुरा मैले भन्ने होइन। मैले भन्ने यति कुरा हो कि अहिले जे मुद्दाहरू अगाडि आछ, मुद्दा प्रमाणित भयो भने हामीले अभियोग लागेका मानिसको छानबिन हाम्रो पार्टीका साथीहरू हुन् भनेर गर्नु हुँदैन भन्नु पनि मिल्दैन। हाम्रो जिम्मेवारी हो, जनताप्रतिको पनि जिम्मेवारी छ, कानुनप्रति जिम्मेवारी छ, संविधानप्रतिको जिम्मेवारी छ। तर सँगसँगै एउटा आशंका गर्ने ठाउँ चाहिँ बन्या छ कि राजनीतिक उद्देश्य अभिप्राय छ कि भनेर आशंका गर्ने ठाउँ मैले निष्कर्ष बनाएको छ। त्यसै त्यतातर्फ पनि हामी चनाखो छ, त्यति मात्रै हो कुरा। त्यसो भए यदि काङ्ग्रेसका नेताहरू काण्डमा मुछ्यो भने तपाईँहरू संरक्षण गर्नुहुन्न, बचाउन लाग्नुहुन्न? अपराधीलाई हामी संरक्षण गर्दैनौँ।
अभियोग लागेको मान्छेलाई स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरेर न्याय हुनुपर्छ भन्ने कुरा हाम्रो। ललिता निवास जग्गा प्रकरणमा को दोषी छ त तपाईँ बताउनुहोस् न आजले। मैले कसरी थाहा पाउने? तपाईँले भन्नुभएको थियो पार्लियामेन्टमा, तपाईँले त मुद्दा उठान गर्नुभएको, दोषीलाई कारबाही गर्नुपर्छ। दोषीलाई कारबाही गर्नु, दोषी हो भनेर निर्णय गर्ने विजय कुमार गच्छेदार हो कि होइन दोषी? उहाँको नाम पनि बाहिर आएको छ। मैले दोषी फल्ना हो भने निर्णय गर्ने मेरो होइन, मलाई मेरो मूल्याङ्कन होला, विश्लेषण होला। तर मैले बाटोबाट उभिएर ऋषि तामाङलाई उभिएर एउटा काण्डमा को दोषी हो भने निर्णय गर्ने, अर्को मिनेन्द्रजाले अर्को ठाउँमा उभिएर गर्ने, अनि अर्को पार्टीको मान्छेले अर्को गर्ने, अर्को पेसाको मान्छेले अर्को गर्ने होइन। हामीले बनाएको संविधानले गरेको व्यवस्था छ, त्यसअनुसार टुङ्गो लाग्छ। अपराधी जोगिनुहुन्न, प्रधानमन्त्री पनि जोगाउनुहुन्न, हामीले पनि जोगाउनुहुन्न। तर सँगसँगै कोही निरपराधी मान्छेलाई पनि अपराध प्रमाणित गर्नका लागि हामीले आफ्नो तागतमा भएको हाम्रो तागतलाई प्रयोग गरेर त्यसलाई दुरुपयोग गर्नु हुँदैन। प्रधानमन्त्री पनि गर्नुहुन्न, हामी राजनीतिक दलहरूले पनि गर्नु हुँदैन। त्यसो भए वाइड बडी खरिद प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नाम संलग्न छ कि छैन, मुछिएको छ कि छैन, तपाईँलाई के लाग्छ? बाहिर चर्चा छ नि। मैले भन्ने यति मात्रै हो कि सार्वजनिक लेखा समितिको सदस्यको रूपमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले फल्लामा यो कसुर गरेको देखिन्छ, फल्लाको जिम्मेवारी यो खाले हो जस्तो लाग्छ। तर हामीले सार्वजनिक लेखा समितिले सबै अनुसन्धान गरेर पुरा हुँदैन, यसमा थप अनुसन्धान आवश्यक छ। अनुसन्धान गरेर यसमा मुद्दा दायर गर्ने बाटोबाट अगाडि जानुस्, क्षति भयो भनेर हामीले सार्वजनिक लेखा समितिबाट लेखेर पठायौँ। अब त्यो चिज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगले भनेभन्दा निकै ढिलो भयो। हामीले 1 महिनामा गर्न सक्नु होला भने आशा राखेर त्यही लेखाएको थियौँ, पछि अलिकति भ्याएन भन्नुभयो। त्यसपछि फेरि उहाँको सार्वजनिक लेखा समितिको पत्राचार भएको छैन। त्यसैले अहिले जिम्मा अख्तियारले अनुसन्धान जहाँ पुरा छ, एउटा मलाई कर्तव्य अख्तियार दुरुपयोग अनुसन्धान आएको पनि हुन्छ जस्तो लाग्छ कि उहाँहरूले सार्वजनिक रूपमा त्यो विषय लेखा समितिले लेखेर पठाएको विषयमा अनुसन्धान प्रक्रिया कहाँसम्म पुगेको छ, अगाडि अब कहिलेसम्म टुङ्गिन्छ जस्तो छ भन्ने कुरा चाहिँ एउटा मोटो रूपमा जानकारी चाहिँ दिनुभयो भने लोकतन्त्रमा त जाति नै हुन्छ। ठुल्ठुला नेताहरूको नाम मुछेको छ नि त वाइड बडी खरिद प्रकरण, तपाईँलाई थाहा छ? मैले पटक दोहोऱ्याएर भने, फेरि पनि भन्छु, कुनै पनि कारणले राजनीतिक संरक्षण पनि हुनु हुँदैन। अपराधी मान्छे एउटा पनि केदाखेरि छुट्नु हुँदैन, सँगसँगै निरपराधी मान्छेलाई पनि हामीले फसाउँदै जाने काम पनि गर्नु हुँदैन। र ऋषि तामाङ र मिनेन्द्रजाले बाटाबाट उभिएर यो काण्डमा चाहिँ यो दोषी, यो काण्डमा चाहिँ यो दोषी भन्दै हिँड्ने पनि हाम्रो त्यो लोकतन्त्र पनि होइन, त्यो मर्यादा पनि। तपाईँले अनुसन्धान गरेर एउटा खोज पत्रकारिता गर्न सक्नुहुन्छ, त्यो तपाईँले गर्ने काम हो। म एउटा राजनीतिक पार्टीको मान्छे हो, मेरो पार्टीको होस्, अर्को पार्टीको मान्छे होस्, कोही मान्छे कानुनी प्रक्रियामा पुग्यो भने कानुनको प्रक्रियाबाट केही पनि काम नहोस् भने राजनीतिक दबाव सृजना गर्ने वातावरण पनि बनाउनु हुँदैन। सँगसँगै निरपराध मान्छेहरूलाई प्रतिशत साध्नको लागि केही काम हुन थाल्यो भने तिनको पक्षमा उभिएर पनि बोल्नुपर्छ। तपाईँको पार्टीको सांसद हो मोहम्मद अब्दुल्ला आलम, त उहाँमाथि गम्भीर आरोप लागेको छ, तपाईँले पनि हेर्नु भएको छ। 12 वर्ष अघि उहाँले जसरी बम पड्काएर निर्दोष मान्छेहरूको हत्या गर्नुभयो, मान्छेहरूलाई जिउँदै जलाउनु भयो, त्यसमा काङ्ग्रेस पार्टी कहाँ छ आज? उहाँलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा छ कि बचाउनुपर्छ भन्ने पक्ष? काङ्ग्रेस पार्टीले एउटै पक्षमा छ कि यो घटनाको छानबिन हुनुपर्छ, छानबिन भएर केही अदालतको न्यायिक प्रक्रियामा जानुपर्छ, त्यहाँ काङ्ग्रेसको सहयोग हुन्छ। दोषी छ छैन, अपराधी हो होइन भन्ने कुरा चाहिँ संविधानले गरेको व्यवस्था अनुसार जान्छ। अहिले प्रहरीले अनुसन्धान गरिरहेछ, अनुसन्धानको लागि अदालतसँग थप समय माया छ। हिजोको दिन कि अस्तिको दिन थप 5 दिनको समय दिएको छ। त्यो अनुसन्धान सबै सकेर प्रहरीले अपराध जस्तो लाग्छ भने मुद्दा दायर गर्ने, होइन भने उहाँलाई छोड्ने प्रक्रिया हुन्छ। त्यसमा तपाईँले निर्णय गर्नुपर्ने विषय होइन। तपाईँ र मैले निर्णय गर्न थाल्यो भने किन चाहियो? कृष्णप्रसाद सिटौला त्यतिखेर यो देशको गृहमन्त्री हुनुहुन्छ। तपाईँको एउटा कुरा के छ भने, तपाईँ यसरी भन्नुहुन्छ कि तपाईँले त वास्तवमा जनता जान्न चाहन्छ भन्ने कुरा हो, त भगवान्सँग सोध्नुपर्ने जसरी सोध्नुहुन्छ कि अब योमा कोषमा के भएको छ त भगवान्लाई थाहा छ। तपाईँ र मैले त यी सबै हामीले जे लोकतान्त्रिक संस्थाहरू निर्माण गरेका छौँ, लोकतान्त्रिक प्रक्रिया विधि निर्माण गरेका छौँ, त्यो प्रक्रिया विधिबाट टुङ्गो लाग्नुपर्छ भन्ने हो। यी घटनाहरूको बारेमा जति गम्भीरताका साथ बाहिर बहस भएको छ, गम्भीर लेखहरू लेखिया छन्, विचारहरू आएको छ, समाचारहरू आएको छ, सूचनाहरू आएको छ, यी सबै कुरालाई मैले पनि गम्भीरतापूर्वक निहालिरहेको छु। मैले यति मात्रै भनेको ती सबैका कुराहरू निहाल्दाखेरि मलाई पनि यसो होला यसो नहोला भन्ने एउटा अनुमान मेरो मनमा लाग्छ। तर मेरो अनुमान को अर्थ छैन, मैले न्याय दिने होइन, मैले खालि के भन्दाखेरि आफ्नो मनमा यसो होला कि भन्ने लाग्ने मलाई एउटा कुरा होला। तर यसको त विधिको प्रक्रियाबाट टुङ्गो लाग्नुपर्छ नि। मलाई मनमा केही छ, तर मलाई मनमा यस्तो लागेको छ भने मेरो अनुमान अहिले बोलेर
त्यसले के कुरालाई मद्दत गर्ने हो र के कुरालाई कमजोर बनाउने हो र? आज केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भएको 20 महिना नागिसक्यो। यो सरकार कति सफल कति असफल तपाईँको आँखामा भन्नुहोस् त। मैले पटक पटक भनेको छु, सार्वजनिक रूपमा भनेको छु, सार्वजनिक रूपमा मात्रै होइन, प्रधानमन्त्रीज्यू चाहिँ अरू खालको बैठकहरू हुँदाखेरि पनि भनेको छु, आम रूपमा निराशा छ, सरकारप्रति निराशा छ। सरकारप्रतिको निराशालाई दुरुपयोग गरेर संविधान र व्यवस्थालाई जोखिममा पार्ने काम गर्नलाई कसैलाई पनि अभिप्रेरणा नहोस्। त्यो चिन्ता गर्ने केही ठाउँहरू देखिन्छ। निराशा सरकारप्रति छ, त्यसलाई दुरुपयोग गरेर आक्रमण चाहिँ संविधान र व्यवस्थामाथि भइरहेछ। त्यो कामका लागि प्रधानमन्त्रीजी सचेत हुनुहोस्। प्रधानमन्त्रीजी त्यसमा हामी सहयोग गर्न तयार छौँ। प्रधानमन्त्रीजीले अरू कुरा गर्ने भन्दा पनि जनताको निराशा छ भन्ने कुरालाई बुझेर आशा जगाउने काम गर्नु सक्नु पऱ्यो। संविधान र व्यवस्थाका प्रति विश्वास कायम राख्न सक्ने काम गर्नु पऱ्यो। राजनैतिक दलहरू मोटो रूपमा जनतासँगको करार, संविधान हो हाम्रो करार भनेको, जनताले हामीलाई म सांसद छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यही जनतासँग गरेको करारको आधार बनेको संविधानको व्यवस्थाहरू बनायो नि, त्यसमा अडेर त्यसलाई जोगाएर उहाँले पनि कार्य सम्पादन गर्नुपर्छ, हामीले पनि कार्य सम्पादन गर्नुपर्छ। तपाईँलाई थाहा छ प्रधानमन्त्रीले पछिल्लो समय जुन तर्क गरिरहनु भएको छ, सरकारले राम्रो काम गरेको छ, एकदम परिणाम दिन थालेको छ, सुरुङ मार्गको शिलान्यास गरेको छ, रेल आउँदैछ चीनबाट, भारतबाट विकास एकदम तीव्र गति भइरहेको छ भने प्रधानमन्त्रीको तर्क आएको छ। प्रधानमन्त्रीले तर्क त गर्न पाउनुभयो नि त, प्रधानमन्त्रीले तर्क गर्नु पाउनु, हामीले पनि तर्क गरिरहेछौँ। आम नागरिकले पनि धारणा बनाइरहेछ। मैले यति मात्रै भनेको कि आम नागरिकको धारणा मेरो मूल्याङ्कनमा जनताप्रति के अरे सरकारका प्रति निराशा छ। प्रधानमन्त्रीजी यो निराशाले तपाईँलाई मात्रै बिगार गर्ने भएको, तपाईँको पार्टीलाई मात्रै अहित गर्ने भएको पनि हामी यत्रो बढी चिन्तित हुने थिएन। हामीलाई चिन्ता यस कारण छ कि यसले निराशा चाहिँ सरकारको कामका प्रति हुने, अनि जोखिममा चाहिँ व्यवस्था र संविधान पर्ने अवस्था नहोस्। हामी सबैले दुःख गरेर 3टा पुस्ता नेपालले दुःख गरेर बनाएको संविधान हो, त्यसलाई जोगाएर नेपाली जनतासँग हाम्रो करारबाट बनेको संविधान हो, त्यसलाई जोगाएर काम गर्न सकौँ। त्यसका लागि हाम्रो सहयोग हुन्छ प्रधानमन्त्री भनेको छ। त्यसो भए वर्तमान सरकारलाई तपाईँहरूको सहयोग र समर्थन छ? यस्तो सरकारसँग हाम्रो यो संविधानको विषयमा, हामीले स्थापना गरेको व्यवस्थाको विषयमा सरकारसँग हाम्रो सहयोगी हुन्छ। सरकारमा बसेको पार्टी र हामीहरू मिलेर संविधान बनाएको, संविधानको कार्यान्वयनको विषयमा सरकार र हाम्रो के भन्दाखेरि सहयोगको, एकअर्कालाई परस्पर सहयोगको सम्बन्ध हुन्छ। सरकारले गरेका कामका बारेमा हामी प्रतिपक्ष, प्रमुख प्रतिपक्षको रूपमा रचनात्मक रूपमा सरकारलाई सचेत गर्ने, सरकारको आलोचना गर्ने, सरकारलाई ठिक बाटोमा हिँडाउने, सरकारले गल्ती गर्यो भने सरकारलाई बेलैमा सचेत गर्ने, जनताले सरकारका बारेमा भनेका धारणाहरूलाई संसदसम्म पुर्याउने र सरकारलाई सच्चिनलाई एउटा बलियो जनमत र बलियो दबाब सृजना गर्ने र सरकार सच्चियो भने सरकारको पनि भलो हुने, नेपाली जनताको पनि भलो हुने, नेपालको पनि भलो हुने बाटोमा पुर्याउने काम गर्छ प्रतिपक्षको। त्यो काम पनि तर प्रधानमन्त्रीले भन्नुभएको छ मैले नसोचेको र नेपाली जनताले पनि कहिले नभोगेको गरी अब देशमा विकास हुँदैछ। भयो भने को खुसी हुँदैन? प्रधानमन्त्रीजीले भने जस्तै काम भइदियो भने उहाँलाई जे बाहिर भन्नुभएको छ अभिव्यक्ति, त्यही अभिव्यक्ति अनुसारको काम भयो भने यो किसिमको अप्ठ्यारो चुनौती सामना कसैले पनि गर्नु पर्दैन थियो। आजको दिन तपाईँहरू मेरो बहस के हुन्थ्यो भन्दाखेरि ओहो प्रधानमन्त्री यसो गर्नुभयो, अब हामी झन् यति बढी गर्छौँ भनेर मैले प्रतिस्पर्धा गर्नु पर्ने हुन्थ्यो। आज चिन्ता के भन्दाखेरि गर्न सक्नु भएन, कहीँ अप्ठ्यारोमा पर्छ कि संविधान भन्ने चिन्ता गर्नुपर्ने बहस हुन्थ्यो। आजको बहस गजब चकाचौँध हुने विकास भयो। त्यसकारण के भन्दाखेरि ल अब तपाईँले पनि प्रश्न यो गर्नुभएको छैन, यस्तो गजब काम गरिसक्यो सरकारले, तपाईँहरू अपोजिसन कसरी उठ्नुहुन्छ, तपाईँ तग्लिने ठाउँ पनि छैन त भन्नुभएको छैन नि। तपाईँ पनि के भन्नुभएको छ? चस्मा खोलेर हेर मैले गरेको काम। अब उहाँले प्रधानमन्त्रीजीले के भन्दाखेरि हेर्नुहोस् त्यो सत्तामा बस्दाखेरि धेरै चिज देखिँदैन। मेरो त एउटा मात्रै भनाइ छ, जुन मेरो आफ्नो मौलिक पनि होइन, मैले अहिलेसम्म गरेको अध्ययनबाट सत्तामा बसेपछि मान्छेको आँखा झन्झन नदेखिने हुँदै जान्छ। एउटा समयमा त सत्ताको आँखा ट्याप्पै बन्द होला। हामीलाई एउटा अवसर छ, हिजो हामी सत्तामा बस्दाखेरि हाम्रो पनि आँखा बन्द कति भयो होला। आज विपक्षमा बसेर हाम्रो आँखा अझ के अरे खुलिरहेछ, अझ वाइड एङ्गलबाट हामी देखिरहेछौँ। अर्को 3-3.5 वर्ष विपक्षमा बसेर काम गर्न सक्यो भने हाम्रो आँखा पनि छ्याङ्गै देखिने, जनताको विचार राम्रोसँग बुझ्ने, जनताको विचारअनुसार काम गर्न सक्ने दृढता बोकेर हामी भोलि सरकार निर्माण गर्ने ठाउँमा पुग्छौँ। सरकारको आँखा आज बन्द जसरी हुँदैछ त्यसलाई पनि सरकार। उहाँले पछिल्लो समय के भनिरहनु भएको छ भन्दा विभिन्न ठाउँमा जाँदाखेरि अपोजिसनले जुन किसिमको काम गरेको छैन भने भनिरहेछ त्यो गलत हो भन्ने प्रधानमन्त्रीको तर्क छ।
प्रधानमन्त्रीको तर्क पुष्टाइ पनि छ र निष्कर्ष पनि छ। छैन। जनताले त्यसैले राम्रोसँग आँखा खोलेर हेर है भने प्रधानमन्त्री तपाईँलाई भन्नुभएको छ मैले गरेको कामको मूल्याङ्कन सही रूपमा गर। जनताले काम हेर्छ, तर्क हेर्दैन। चुनावमा बाचा फत्याएर भोट हाल्यो, सरकार बनाएपछि उहाँको काम हेरेको छ। हिजो बाचा फत्यायो, उहाँलाई भोट दियो, हामीलाई दिएन। हामीले विपक्षमा राख्यो जनताले। जनताको अधिकार हो। सार्वजनिक जनताले भन्यो ल कम्युनिस्ट पार्टी सरकार चलाऊ, काङ्ग्रेस विपक्षमा बस्यो भनेर। तर आज सरकारले गरेको चाहिँ आज सरकारले के भन्दैछ हेर्दैन जनताले, के गर्दैछ हेर्छ, के गरिरहेछ भन्ने कुरामा चाहिँ जनता विश्वस्त हुन सकेको छैन। प्रधानमन्त्रीले त्यो बुझ्नुपर्छ। प्रधानमन्त्रीले पनि गर्न सक्नुभयो भए हरेक दिन मैले गजब गरिरहेको छु बोल्नै पर्दैन थियो। आम नागरिकले भन्थ्यो गजब गर्नुभएको छ प्रधानमन्त्रीजी भन्थ्यो, आम नागरिक गजब गर्नुभएको छ भनिरहेको छैन। त्यसैले प्रधानमन्त्रीले काम गर्न नसकेका हुनाले काम गर्न सकेका छु भने तर्क गर्नुपर्ने बाध्यतामा पर्नु भएको छ। उहाँले काम गरेको भए त काम गर्ने मात्रै, काम गरेर फुर्सदै नहुने अवस्थामा भएको भए त सारा दुनियाँले भन्थ्यो गजब काम भएको छ भन्थ्यो प्रधानमन्त्रीज्यू, तपाईँ अलि बिरामी पनि हुनुभएको छ, अलि बढी के अरे रेस्ट पनि गर्नुहोस्, धेरै दुःख पनि नगर्नुहोस्, यति राम्रो काम गर्नुभएको छ भनेर त्यो विचार त्यो अभिव्यक्ति त आएको छैन नि त। त्यसैले प्रधानमन्त्रीले आफै नै मैले गजब गरिरहेको छु अरूले देखेन भने हिँड्नुपर्ने कुरामा पहिलो कुरा स्वीकार के छ भने गर्न सकिनँ, त्यही पनि मलाई अझ पनि गर्ने मौका देऊ भने हो नि त, त्यो स्वीकार थिएँ। कृष्णबहादुर महराज जस्तो नेतालाई उहाँले हिरासतमा लिनुभयो, पक्राउनु भयो। सुन्नुहोस् न एउटा कुरा, मैले बचाउन सक्नुहुन्थ्यो प्रधानमन्त्री। सुन्नुहोस् न, मैले एउटा कुरा के भन्दाखेरि के कृष्णबहादुर महरा केसमा चाहिँ कृष्णबहादुर महरा दोषी नै हो, अपराधी नै हो भन्ने, अनि आफ्ताब आलमको केसमा चाहिँ होइन मैले दोषी भन्न सक्ने अहिले अवस्था छैन भनेर, त्यसै त मैले पार्टीगत रूपमा बोल्ने कुरा पनि भएन, त्यो राख्नु पनि हुँदैन। मैले भने जनतासँग हाम्रो करार के हो भन्दाखेरि सरकारले कसैमाथि पनि उजुर आयो के आयो भने छानबिन गरेर त्यसको मुद्दा चलाउनुपर्छ, मुद्दा चलाउने प्रक्रियामा होला। सरकारले छानबिन गर्दैछ, केसको बारेमा अझ मुद्दा दायर भइसकेका छैन, अदालतसँग समय लिएर उहाँहरू अझ छानबिन गर्दै हुन्छ यो दुईटै मुद्दामा। त्यसैले हाम्रो भनाइ त यति मात्रै हो कि दुईटै मुद्दामा जुनसुकै पार्टीको मान्छे भए पनि यी मुद्दा निष्पक्ष स्वतन्त्र छानबिन होस्। मुद्दा चलाउनु पर्ने स्थिति चाहिँ मुद्दा चलाओस्, मुद्दा चलाउनु पर्ने स्थिति छैन जबरजस्ती कसैको दबावमा आएर मुद्दा चलाउने काम पनि नहोस्। अब फल्नालाई गरे चाहिँ हामीलाई जय जयकार गर्ने, फल्नालाई गरे चाहिँ विरोध गर्ने भन्ने कुरा होइन। अब मलाई गरे चाहिँ खराब गर्नुहुन्छ, अर्कोलाई गरे चाहिँ ठिक गर्नुहुन्छ मैले भन्नु भएन नि त। डाक्टर साहब, अब शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि नेपाली कङ्ग्रेसको र वर्तमान सरकारको खास गरी प्रचण्डको महत्त्वपूर्ण भूमिका छ। गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। 12 बुँदे सम्झौताबाट गिरिजाप्रसाद कोइरालाले सुरु गरेको शान्ति प्रक्रिया कुरा गर्दाखेरि अझै पनि निष्कर्षमा पुगेका छैन। अब कसरी यसको चाहिँ सङ्कटकालीन न्यायको व्यवस्थापन कसरी गर्ने? शान्ति प्रक्रियाको बारेमा प्राय सबै काम गऱ्यौँ हामीले। एउटा महत्त्वपूर्ण काम सत्यनिरूपण मेलमिलाप र बेपत्ता छानबिनको काम चाहिँ सकिया छैन। यो काममा पनि अब केही कानुनहरू सर्वोच्च अदालतको फैसला छ, अन्तर्राष्ट्रिय निकायहरूको के अरे युएनको केही भनाइहरू छ, त्यसलाई पनि ध्यान दिनुपर्ने कुरा छ। अन्तर्राष्ट्रिय विश्वसनीयता हुने गरी सत्य निरूपण गर्ने र मेलमिलापको वातावरण सृजना गर्ने, बेपत्ताहरूको पत्ता लगाउने, दोषी छन् भने त्यसलाई उन्मुक्ति नदिने बाटोमा हामी जानुपर्ने छ, त्यो काम गर्छौँ। यसमा एउटा मात्रै मलाई लाग्छ अहिलेसम्म शान्ति प्रक्रियामा गरेको कुरामा हामीहरू सबैले सन्तोष गर्ने ठाउँ छ। म नै हेर्नुहोस् माओवादी लडाकुहरूको समाधानको प्रक्रियामा काम गरेँ 5 वर्ष, 4वटा प्रधानमन्त्रीको मातहतमा रहेर विशेष समितिमा काम गरेँ। तपाईँहरू सधैँ भन्नुहुन्थ्यो तपाईँले कहाँ सक्नुहुन्छ भन्दा त्यो काम हामीले पार लाग्यौँ। यसमा एउटा मात्रै मनमा कहीँ दुःख चाहिँ के छ भन्दाखेरि हामीले यो सत्य निरूपण मेलमिलाप र बेपत्ता छानबिनमा चाहिँ जो भिक्टिमहरू हो, भिक्टिमहरूलाई चाहिँ यति लामो वर्ष भन्नुहोस् माओवादी सशस्त्र विद्रोह 2052 साल फागुन 1 गतेदेखि सुरु भयो। 2052 सालदेखि आज 24 वर्ष बित्दाखेरि पनि तिनले न्याय पाउन नसक्ने अवस्थामा चाहिँ हामीले सबै दुखित नै हुनुपर्छ, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। तर शान्ति प्रक्रियाका काम पुरा भएनन्, के भएनन् भने धेरै अरू विषयमा चाहिँ चिन्ता गर्नु भने यसमा चाहिँ अरू न्याय दिनको लागि तपाईँहरू असफल हुनुभयो नि त। मैले अहिलेसम्मको कुरामा हामीले गर्न सकेका धेरै सरकार बन्यो हाम्रो देशमा, संविधान सभाको निर्वाचन भयो, होइन भने मैले प्रतिसभाको निर्वाचन भयो, तिनै तहको सरकार बनिसक्यो, किनभने चाहिँ आज रोएर बसिरहने। मैले होइन भनेन, उनीहरूलाई न्याय नदिने तपाईँले भनेको कुरा र मैले भनेको कुरा फरक ठ्याक्कै परेन ऋषिजी। मैले के भने भन्दाखेरि लडाकुहरूको समायोजन इत्यादिको काम पनि हामीले सक्यौँ। राजनीतिमा लागेका मानिसहरू जो द्वन्द्वमा जतासुकैको पक्षमा भए पनि आज राजनीति गर्ने ठाउँमै हामी
भएको छौँ, राजनीतिक मान्छे भएको छौँ, राजनीतिक नेता भएको छौँ, सांसद भएको छौँ, मन्त्री प्रधानमन्त्री भएको छौँ, हिजोको द्वन्द्वमा के अरे संलग्न मानिसहरू। तर द्वन्द्वका पीडितहरूलाई चाहिँ अहिलेसम्म न्याय दिन सकेन। त्यो चाहिँ दुःखको कुरा हो। त्यो बाहेक त शान्ति प्रक्रियाको काम हामीले अहिलेसम्म दुनियाँलाई देखाउन लागेको काम गरेर छौँ। खालि पीडितहरूलाई न्याय दिने कुरामा चाहिँ असाध्यै ढिलो भयो। अहम विषय त आयोग बन्न पऱ्यो। पहिला 2वटा आयोग बन्न बाँकी छ। त्यो आयोग कहिले बन्छ र नेतृत्वमा तपाईँहरूको बिचमा काङ्ग्रेस र कम्युनिस्टको बिचमा अथवा सत्तारूढ दल र प्रतिपक्षको बिचमा सहमति हुन्छ कि हुँदैन? होइन, हामीले सहमति गर्ने विषय नै होइन। सिफारिस गर्ने कमिटी छ, सिफारिस गर्ने समितिले सिफारिस गर्छ, उनको सिफारिसको आधारमा सरकारले नियुक्त गर्छ। त्यसमा कङ्ग्रेसको भूमिका हुँदैन? होइन, हाम्रो भूमिका यति हो कि त्यहाँ रहने मान्छे विश्वसनीय मान्छे होस्, सबैले पत्याउने मान्छे होस्, पीडितले पनि पत्याउने मान्छे, राजनीतिक पार्टीहरूले पनि सहयोग गर्न सक्ने र अन्तर्राष्ट्रिय समुदायले पनि यी भयो भने निष्पक्ष रूपमा काम हुन्छ भनेर विश्वास गर्न सक्ने मान्छेहरू हुन् भन्ने कुराका लागि हामी सहयोगीसम्म हुन सक्छौँ। हामी यो छनौटको प्रक्रियामा हामी संलग्न हुने होइनौँ। तर अन्तर्राष्ट्रिय क्षेत्रले तपाईँहरूलाई पनि राम्रोसँग निकट भएर हेरिरहेको छ। हामी प्रतिपक्ष र सत्तापक्ष हाम्रो जिम्मा नेताहरूको बिचमा सहमति हुन्छ। राजनीतिक सहमति हुन पर्यो नि द्वन्द्व व्यवस्थापनको लागि। त मलमपट्टिले लगाउनु पर्यो। हाम्रो जिम्मेवारी के हो भन्दा पहिलेको कानुन ठिक भएन, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कुरा आयो। सर्वोच्च अदालतको निर्णय छ, राष्ट्रिय मानव अधिकारको केही भनाइ छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले केही आफ्ना कुरा राखेका छन्, पीडितहरूले आफ्नो कुरा राखेका छन्। त्यसको आधारबाट के अरे ऐनलाई संशोधन गर्ने जिम्मा चाहिँ हाम्रो हो, संसदको जिम्मा हो। संसदमा राजनीतिक दलहरू छ। तर आयोगमा को हुने भन्ने कुरा त सिफारिस समिति छ। सिफारिस समितिमा हामी सबैले पत्याएका मानिसहरू नै हुनुहुन्छ, पत्याएका संस्थाहरू छ, विधानले गरेको व्यवस्था, ऐनले गरेको व्यवस्था अनुरूपको निकायको प्रतिनिधित्व छ। उहाँहरूले सिफारिस गर्ने, सरकारले नियुक्त गर्ने हो। त्यसमा हाम्रो सहयोग जहिले पनि रहन्छ, हामीले गराउने होइन त्यो। तर शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले सशस्त्र द्वन्द्व गरिरहनु भएको थियो। राज्य र विद्रोहीको बिचमा जसरी द्वन्द्व भयो, धेरै मान्छेहरूको हत्या पनि भयो, अङ्गभङ्ग पनि भयो र धेरै मान्छेहरू बेपत्ता पनि पारियो। ती सबै मान्छेलाई न्याय दिने काम त सत्तापक्ष र प्रतिपक्षको हो होइन, काङ्ग्रेस र प्रचण्डको हो कि होइन भन्नुहोस् त। तपाईँ यसरी हाम फाल्नुहुन्छ कि मलाई चिन्ता के भन्दाखेरि अब न्यायाधीश बनेर शेरबहादुर देउवा र प्रचण्ड न्यायाधीश बनेर न्याय दिने भन्नुभयो होइन होला नि तपाईँले। हामीले तर उहाँहरूले इनिसिएसन त लिनु परेन। अब उहाँहरूको सहयोग होइन, उहाँहरूको सहयोग गर्नु पऱ्यो भनेपछि त म स्वीकार गर्छु। चाँडै तपाईँले मलाई किन यति अहिलेसम्म ऐन संशोधन गर्नु भने चाँडै संशोधन गर्नुहोस् त्यो भन्छु म। के अरे पीडितहरूको कुरा अनुसार सुन्नु कुरा तपाईँहरूले चाहियो, पीडितहरूले आफ्नो कुरा राख्ने तपाईँहरूको के अरे ठाउँ बनाउनु पऱ्यो तपाईँहरूले भन्नुहुन्छ, त्यो कुरा म मान्छु। त्यसमा तपाईँ कमी कमजोरी भन्नुहुन्छ मान्छु, पीडितहरूले न्यायसम्म पाएनन् भन्नुहुन्छ त्यो कुरा म मान्छु। तर त्यसको अर्थ के भन्दाखेरि शेरबहादुर देउवा र प्रचण्ड न्यायाधीश भनेर यो काम टुङ्ग्याउनुपर्छ भन्नुहुन्थ्यो फेरि उयो अघि सुरुमा भने जस्तै हामीले। तर पीडितहरूले त शेरबहादुर देउवा र प्रचण्डमाथि पनि आफ्नो कुराहरू राखिरहेका छन्, आक्रोशित भइरहेका छन्, पाइन्छ नि त। चेतावनी दिएका छन्। उहाँहरू राजनीतिक नेताहरू हो, देशको प्रधानमन्त्री भइसकेका मानिस। शेरबहादुर देउवा त अहिले विपक्षी दलको नेता हो, प्रमुख प्रतिपक्षको नेता हो। पुष्पकमल दाहाल प्रचण्डजी सत्ता पक्षको 2टा अध्यक्षमध्ये एकजना अध्यक्ष हो, पूर्व प्रधानमन्त्री हो। उहाँहरूप्रति जनताले, जनताका नेता हो, जनताको प्रतिनिधि हो, आक्रोश पनि उहाँहरूसँग हुने हो, आशा पनि उहाँहरूसँग हुने हो। त्यो कहिले आक्रोशका रूपमा प्रस्तुत हुन्छ, कहिले उहाँहरूलाई अनुरोधको रूपमा, आग्रहका रूपमा प्रस्तुत गर्छ। त्यसलाई स्वाभाविक लिनुपर्छ। राजनीतिक नेताले गाली पनि खानुपर्छ, राजनीतिक नेताहरूले आक्रोश पनि बेहोर्नुपर्छ। त्यही बेहोर्नको लागि त हो नि, उहाँ जनताको मतबाट उहाँहरू नेता हुनुपर्छ। जनताको मतबाट हामी नेता हुन्छ। हामीसँग के छ, अरू के कारणले म सांसद भएको छु? जनताले भोट हालेर त्यस कारण सांसद छु। म निर्वाचित गरेर जनताले पठाए त्यस कारण म सांसद छु। शेरबहादुर देउवा काङ्ग्रेसको सभापति के अरे काङ्ग्रेसका प्रतिनिधिहरूले बनाए, काङ्ग्रेस पार्टीका मानिसले बनाए, सांसद जनताको प्रतिनिधिले बनाए, के जनताले बनाए, जनताका प्रतिनिधि काङ्ग्रेसका सांसदहरूले उहाँलाई संसद दलको नेता बनाए भन्दाखेरि उहाँको जिम्मेवारी त त्यही खाले हो नि त। त्यसैले उहाँलाई जनताले, उहाँलाई सांसद बनाउने जनताले, उहाँलाई पार्टी सभापति बनाउने कार्यकर्ताले, उहाँलाई संसद दलको नेता बनाउने सांसदहरूले उहाँलाई गाली गर्ने, गुनासो गर्ने, सहयोग गर्ने, चनाखो बनाउने त्यो गर्छ नि। त्यसलाई तपाईँले अर्को रूपमा लिने भने त स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो नि। तर अब नेपाली कङ्ग्रेस कुरा गरौँ, किनभने तपाईँहरू आन्तरिक द्वन्द्वमा हुन्छ, विवादमा हुनुहुन्छ, प्रतिस्पर्धामा छौँ, द्वन्द्वमा। काङ्ग्रेस पार्टीभित्र मनमुटाव त छ नि शीर्ष नेताहरूको। मैले भने नि त्यसलाई सुन्नुहोस्, मनमुटावको रूपमा मैले लिन्न। हाम्रो महाधिवेशन अहिलेको हिसाबबाट आजसम्मको पार्टीको निर्णयबाट 2076 साल फागुनमा हुनुपर्छ होइन। अब 14 महिनापछि तपाईँको पार्टीको महाधिवेशन हुनुपर्छ होइन। आजसम्मको हाम्रो निर्णयबाट भोलि के निर्णय होला, म्याद थप्न 1 वर्ष थप्न सक्ने प्रावधान छ
त्यसको एउटा विशेष परिस्थितिमा। तर आजको दिनमा आजसम्म हामीले गरेको निर्णयबाट 2076 साल फागुनभित्रमा हामीले महाधिवेशन गर्नुपर्ने तर गाह्रो छ नि, 1 वर्ष सार्ने भनेर त पार्टी सभापति तपाईँ अर्कोतिर लाग्नु हो कि मैले भने त्यो महाधिवेशनको प्रक्रिया सुरु हुँदाखेरि हाम्रो पार्टीमा प्रतिस्पर्धा छ। सभापति बन्ने कुराको लागि यो सभापति बन्नुपर्छ, यो सभापति बन्नुपर्छ, यो महामन्त्री बन्नुपर्छ, यो महामन्त्री बन्नुपर्छ, यो उपसभापति बन्नुपर्छ, यो उपसभापति, केन्द्रीय सदस्य यो बन्नुपर्छ पर्दैन, जिल्लाको सभापति को बन्नुपर्छ, जिल्लाको सभापति को बन्नुपर्छ, क्षेत्रको सभापति को बन्नुपर्छ, गाउँको सभापति को बन्नुपर्छ, नगरको सभापति को बन्नुपर्छ भन्ने कुरामा प्रतिस्पर्धा छ, मनमुटाव होइन। तर धेरै गुण छ नि डाक्टर मिलिन्द रिजाल काङ्ग्रेस पार्टीभित्र। तपाईँले अध्ययन गर्नु भएको छ, हेर्नु भएको छ। आज पार्टी सभापतिको गुट, रामचन्द्र पौडेलको गुट, कोइराला परिवारको गुट, शशाङ्क शेखरको सुजाताको गुट, मैले यति मात्रै भने कि हामी कहाँ प्रकाशमान सिंहको गुट, भन्नुहोस् त नेपाली जनतालाई नेतै पछि गुट होइन। हामी कहाँ गुटहरू छन्, ती अलि स्थायी प्रकृतिका हुन थाले, स्थायी प्रकृतिको भन्नु भएन। विषय र मुद्दाको मान्छे जोडिने र मान्छे छुट्टिने हुनु पर्यो भन्ने काममा हामी प्रयत्नमा छौँ। त्यसमा केही समस्या पार्टीमा छ, त्यो कुरा स्वीकार गर्छु। तर त्यो एउटा विषय हो, पार्टीका लामा हुने प्रतिस्पर्धा अर्को विषय हो। एउटा कुरा पक्का मान्नुहोस्, काङ्ग्रेसमा एउटा मात्रै सभापतिको उम्मेदवार हुन्न, एउटाभन्दा बढी सभापतिको उम्मेदवार हुन्छ। निर्वाचनको प्रक्रियाबाट हुन्छ। केन्द्रीय सदस्यहरू सबै निर्विरोध हुँदैन, त्यहाँ पनि निर्वाचनको प्रक्रिया हुन्छ। जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरू, गाउँ नगरका सभापतिहरू, वडाका सभापतिहरू निर्वाचन हुन्छ। कति ठाउँमा सहमति पनि होला, सर्वसम्मत पनि होला। त्यसैले यो प्रक्रियाबाट यो प्रक्रिया चाहिँ प्रतिस्पर्धाको प्रक्रिया हो। प्रतिस्पर्धाको प्रक्रिया र हामीका स्थायी रूप लिन थालेको गुटबन्दीको समस्याहरू दुईटैलाई एउटै झाल एउटै हालेर एउटै पोकोमा हालेर एउटा के अरे गोस्वारा खालको एउटा मोटो रूपको के अरे एक्सट्रिमको एउटा निर्कल नपुग्नु। तर लथालिङ्ग पनि कङ्ग्रेसको सङ्गठन तपाईँले हेर्नु भएको छ, अहिलेसम्म कार्य सम्पादन समिति बनेको छैन, विभागहरू गठन। मलाई भन्नु चाहिँ यो कतिवटा समितिको आज औचित्य पनि छैन। फागुनमा महाधिवेशन गर्नु छ, कता समिति बनाउने कि महाधिवेशन तय गर्ने? आजको प्राथमिकता फागुनमा महाधिवेशन गर्ने कुराको लागि लाग्नु पऱ्यो। जे कामले चाँडै काङ्ग्रेसको महाधिवेशन हुन्छ ती कामहरू गरौँ, जे कामले महाधिवेशनलाई ढिलो बनाउँछ, अल्मल्याउँछ, त्यो काम नगरौँ भन्ने मेरो होइन। फागुनमा त महाधिवेशन हुनै सक्दैन डाक्टर साहब, ठ्याक्कै भन्नुहोस् न। सुन्नुहोस् न, एउटा कुरा नि मलाई तपाईँले आज मैले पटक पटक भनिरहेको छु, मेरो पार्टीमा महाधिवेशन फागुनमा गर्न नसकिने हो भने प्रस्ताव सचिवालय सभापतिले लिएर आयो, त्यो प्रस्ताव केन्द्र कार्य अहिलेसम्म ल्याउनु भएको छैन। पार्टी सभापतिले महाधिवेशन सार्ने विषयमा रोक्नुहुन्छ। अब त्यो कुरा केन्द्र कार्य समितिले निर्णय गर्नु पऱ्यो। गर्न नसकिने अवस्था छ, विशेष परिस्थिति छ भन्दा 1 वर्षसम्म थप्न सक्ने प्रावधान छ। अब त्यो प्रस्तावै नआइकन मैले सभापतिजीले गर्न सक्छु भनिरहनु भएको छ। अहिलेसम्म सभापतिजीले अन्यथा प्रस्ताव ल्याउनु भएको छैन भनेपछि सभापति 2076 फागुनसम्म महाधिवेशन गर्न सक्छु भनेर बस्नु भएको छ। मैले कसरी गर्न सक्नुहुन्न उहाँले भन्ने मेरो भनाइ फागुनको कुरा गर्नु नि 2076 मैले जबसम्म सभापतिले 2076 फागुनमा गर्न सक्दिनँ भन्नुहुन्न तबसम्म मैले सभापति अस्ति तपाईँहरूको बिचमा सहमति भएको होइन केन्द्रीय समितिको बैठकमा महाधिवेशन 1 वर्षको लागि सार्ने छैन छैन। सभापतिले अहिले सार्न पर्ने छ भने मैले नै भने सभापतिजी गर्न नसकिने भने प्रस्ताव ल्याउनुहोस् महाधिवेशन कहिले गर्न सकिन्छ भन्दाखेरि अहिले महाधिवेशन के अरे फागुनमा गर्न नसक्ने भन्ने केही परिस्थिति बनिसकेको छैन भन्नु हो। त्यसैले म त अहिले पनि पर्खाल्छु सभापतिले फागुनमा महाधिवेशन गर्नुहुन्छ, त्यसका लागि जे सहयोग गर्नुपर्छ त्यो गरौँ, त्यसका लागि जे काम गर्नुपर्ने हुन्छ त्यो काम गरौँ। अब गर्न नसकिने फागुनमा गर्न नसकिने 76 हो भने सभापतिले प्रस्ताव कसरी चाहिँ महाधिवेशन हुन्छ फागुनमा? हेर्नुहोस्, म पार्टीको सभापति होइन, म पुरै पार्टी सदस्य अहिले पनि तपाईँले वितरण गर्नु। सुन्नुहोस्, म एउटा कुनै पनि निकायको अधिवेशन भएको छैन, गाउँपालिकाको, नगरपालिकाको, क्षेत्रको, त्यो विषयमा ऋषि दाउलासँग बसेर मैले मेरो जजमेन्ट भन्दैन। पार्टीमा सभापतिले प्रस्ताव ल्याउनु भने त्यो प्रस्तावमा मैले आफ्नो विचार राख्छु। त्यसो भए पार्टी सभापतिले तपाईँलाई आश्वस्त पार्नु भएको छ, विश्वस्त पार्नु भएको छ फागुन हुन्छ भनेर? अनि मैले यति भने सभापतिले अर्को प्रस्ताव नल्याउदासम्म त सभापति फागुनमा गर्नेमै हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो नि। मैले सभापति चाहिँ फागुनमा गर्न चाहने 76 फागुनमा म चाहिँ गर्न सक्नुहुन्न भनेर कसरी सार्वजनिक रूपमा भन्दै हिँड्ने? 76 फागुनमा उहाँले गर्न सक्छु भन्दासम्म त उहाँलाई 76 फागुनमा गराउनका लागि सहयोग गर्ने हो। 76 फागुनमा गर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो भने किन गर्न सक्नुहुन्न भनेर उहाँले ल्याएको प्रस्तावमा मैले उहाँको जजमेन्टलाई हेरेर अनि त्यसपछि आफ्नो सुझाव राख्ने हो। इतिहासमै सबभन्दा कमजोर पार्टी सभापति शेरबहादुर देउवा हो आजको दिनमा, अहिलेको अवस्थाको कुरा गर्दा। तपाईँले भन्ने कुरा हो, मैले भन्ने कुरा यति हो, मैले आजको दिनमा पार्टी सभापति शेरबहादुर देउवालाई सहयोग गर्छु, उम्मेदवार शेरबहादुर देउवालाई मैले सहयोग गर्न सक्दिनँ। 14औं महाधिवेशनमा सभापति पदको उम्मेदवार शेरबहादुर देउवालाई मैले सहयोग गर्न सक्दिनँ। आजको दिनमा सभापति हुँदासम्म 14औं महाधिवेशन सम्पन्न हुने दिनसम्म नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई मेरो निशर्त सहयोग छ।
तर 14औं महाधिवेशन सभापतिको चाहिँ उहाँको विकल्पको रूपमा हुने सभापतिको उम्मेदवारलाई मेरो सहयोग रहन्छ। त्यो विकल्प को हुनसक्छ, रामचन्द्र पौडेल कि शशाङ्क कोइराला? तपाईँ कतातिर हुनुहुन्छ? अहिले भन्न सक्ने अवस्था छैन। कतिजना हुन्छ उम्मेदवार तपाईँ? मैले छान्ने हो र उहाँहरू आउनुहोस् न, उहाँहरू विकल्पका मान्छेहरूमध्ये मैले छानौँला। अहिले मैले कसरी भन्ने? तर सङ्गठन त कङ्ग्रेसको तहस नहस भएको छ नि, तपाईँले हेर्नु भएको छ नि, देशभरि तपाईँ घुम्नुहुन्छ। है काङ्ग्रेसको सङ्गठन तहस नहस भएको छ कि छैन भने मूल्याङ्कन गर्ने मान्छे होइन। काङ्ग्रेस सङ्गठन बिग्रिएको छ भने बनाउने जिम्मेवारीको मान्छे हो म। त्यो काम गरेर बिग्रिएको छ नि काङ्ग्रेस, तपाईँले खुलस्त भन्नु पर्यो काङ्ग्रेस सङ्गठन बिग्रिएको छ नि। मेरो काम भन्ने होइन कि ऋषि धवलाजीका आएर काङ्ग्रेस के अरे सङ्गठन बिग्रियो भनेर मैले के अरे बाजा बजाउने भन्दा मैले काङ्ग्रेस सङ्गठन बिग्रिएको छ भने त्यसलाई सपार्नमा काममा लाग्नु पर्ने, त्यो पो काम मेरो जिम्मा हो त। किनभने भारतीय सङ्गठनको कुरा गर्दा नेभी सङ्घको अझै पनि नेतृत्व तपाईँले चयन गर्न सक्नु भएको छैन। किन यस्तो भएको छ काङ्ग्रेसको सिस्टर अर्गनाइजेसन भन्नुहोस् त? मैले भने नि नेभी सङ्घको बारेमा पनि प्रस्ताव आयो भने म केन्द्रीय कार्य समितिले आफ्नो विचार राख्छु, त्यसै तपाईँसँग भनौँला। आजको दिनमा मलाई लागेको कुरा केन्द्रीय कार्य समितिको बैठकमा त्यो एजेन्डामा छलफल हुँदाखेरि भन्नुभन्दा पहिले ऋषिजी चाहिँ आएर भनेर हिँडेर त्यसलाई ऋषिजीलाई पनि एकछिन मजा आउला, मिनेन्द्र जालाई यति भनायो भनेर मलाई पनि मैले पहिले भने भनेर अलिअलि मजा आउला। त्यो काम गर्नु जिम्मेवारीको काम होइन। म जिम्मेवारीपूर्वक आफूलाई अगाडि बढाउन चाहन्छु। मैले भने प्रस्तावहरू जे जुन रूपमा आउँछन् त्यो प्रस्तावको गुण र दोषको आधारबाट आफ्नो विचार राख्छु, त्यसै अनुसारको आफ्नो मत पनि राख्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश नीति सफल कि असफल? चिनिया राष्ट्रपति आएर यसलाई तपाईँ सफल मान्नु चाहिँ मान्नु? मैले यति भन्छु, मैले प्रधानमन्त्रीजीको पार्टीका केही साथीहरू जो मलाई लाग्छ कि प्रधानमन्त्रीजीसँग कुरा राख्न सक्छन् भन्ने लाग्छ, ती साथीहरूलाई परराष्ट्र नीतिका बारेमा र हाम्रो परराष्ट्र नीति सञ्चालनको बारेमा जे कमी कमजोरीहरू देखाएको छ त्यसको बारेमा उहाँहरूलाई मेरो धारणा राखेको छु। प्रधानमन्त्रीज्यूसँग बसेर यो विषयमा अहिलेसम्म मैले कुरा गरेको छैन, तर उहाँको पार्टीका निकै ठुलो जिम्मेवारी भएका साथीहरूसँग मैले आफ्नो कुरा राखेको छु। र मैले अहिले पनि परराष्ट्र नीतिको बारेमा मैले प्रधानमन्त्रीजीलाई यहाँ आलोचना गरेर हिँड्ने भन्दा प्रधानमन्त्रीज्यूले कसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्दाखेरि बेस हुन्छ भन्ने कुरा उहाँसँग उहाँको पार्टीसँग जहिले पनि कुरा गर्न तयार। किनभने चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई सबैले स्वागत गरे र सबैले भने उपलब्धिमूलक भ्रमण भयो भनेर, तपाईँ के भन्नुहुन्छ? यो भ्रमणले साँच्चीकै नेपाल र नेपालीको लागि आर्थिक सम्पन्न नेपाल बनाउनको लागि विकासको लागि एउटा गोरेटो कोरिदियो? चिनिया रेल काठमाडौँ आउने सम्भावना बढी बढेन? सुरु मार्गको कुरा गर्दाखेरि धेरै परियोजनाको बारेमा बहस भइरहेको छ। यति चाहिँ अरू चिज मैले हेर्न पाएको छैन, हेर्न बाँकी छ, म आश्वस्त भइसकेको छैन। तर नेपालको विकासका लागि भारत र चीन र अरू थुप्रै मुलुकहरूको सहयोग लिनुपर्छ। हामीले भारतको मात्रै लिन्छौँ, चिनको लिन्नौँ भन्ने पनि होइन, चिनको मात्रै लिन्छौँ भारतको लिन्नौँ भन्ने पनि होइन, चिनको लिन्छौँ अमेरिका लिन्नौँ भन्ने होइन, अमेरिका लिन्छौँ रुसको लिन्नौँ भन्ने होइन। हामी सबै देशको अझ विशेष त भारत र चिनसँगको हाम्रो मित्रता एउटा विशिष्ट प्रकारको छ। भारतसँगको र चिनको सम्बन्ध पनि एउटै प्रकारको छैन। भारतसँग एउटा प्रकारको सम्बन्ध छ, चिनसँग अर्को प्रकारको सम्बन्ध छ। त्यो कुराहरूलाई हामी सबैले बुझ्या पनि छौँ। त्यस विषयमा चर्को कुरा गर्नुपर्ने जरुरत छैन। प्रधानमन्त्रीजीलाई के अरे चिन र भारत जस्तो मुलुकको बिचमा बसेको नेपाल आफ्ना समस्याहरूलाई समाधान गरेर संविधान बनाएर समृद्धिको यात्रामा अगाडि बढ्ने पर्ने बेलामा हामीले चिन र भारतका बारेमा कहीँ पनि कटुता देखाएर हाम्रो उन्नति हुँदैन रहेछ। मैले यति भन्छु, सी जिङपिङ आएको भ्रमण हाम्रो लागि जति सफल हो त्यति खुसीको कुरा हो। हाम्रो लागि उपलब्धि के हुन्छ हामीले हेर्दै जाने कुरा हो। उहाँ आउनुभयो, त्यही नै सबभन्दा ठुलो खुसीको कुरा भइसक्यो। उहाँ आउनुभयो यतिका वर्ष पछाडि, के अरे त्यो पनि हिजोको 20-22 वर्ष अगाडिको चिन होइन, आजको चिन दुनियाँको राजनीतिमा यति ठुलो महत्त्व राख्ने मुलुक, आर्थिक रूपमा यति बलियो मुलुक हाम्रो छिमेकमा छ। त्यो त हाम्रो लागि अवसर होइन, त्यसलाई उपयोग गर्नलाई सी जिङपिङकै भ्रमण हामीले नेपालमा हुन सक्यो। त्यसलाई त हामी सबैले खुसीका साथ, के अरे हाम्रो लागि सबैले खुसी र गौरव गर्ने कुरा। तर त्यसबाट हामीले नेपालको उन्नतिका लागि, त्यसका विकासका लागि फाइदा लिन सक्नुपर्छ। त्यो फाइदा लिने कुरामा सरकारलाई सहयोग गर्ने हो। हाम्रो भारतसँग फाइदा लिने, चिनसँग फाइदा लिने, अमेरिकासँग फाइदा लिने, अरू हाम्रो सबै मित्र राष्ट्रहरूसँग, दात्री निकाय र दात्री संस्थाहरूबाट, नेपालको प्रति सद्भाव राख्ने मित्रहरूबाट, व्यक्ति हुन् चाहे ती राष्ट्रहरू हुन् चाहे संस्थाहरू हुन्, तिनबाट सहयोग लिने कामका लागि सरकार त्यो बाटोमा काम गर्छ भनेर हामीले सरकारलाई प्रतिपक्षको रूपमा सहयोग गर्ने सुझाव दिने ठाउँहरू छ, तिनै एभेन्यूज हो। हामी निष्कर्षमा पुग्यौँ आजको कार्यक्रमको। किन भन्दाखेरि हाम्रो देशमा सबैको चाहना छ विकास होस् भनेर। तपाईँले भन्नुभयो आज नेपालको परराष्ट्र नीतिको बारेमा प्रधानमन्त्रीसँग अथवा सम्बन्धित व्यक्तिसँग कुरा गर्छु भनेर भन्नुभयो।
नेपालको विदेश नीति भारत मैले तपाईँले अगाडि भनेको कुरा एउटा चाहिँ भन्छु, मलाई नै कुरा गर्न उहाँले भन्नु कुरा गर्न म जहिले पनि गर्छु, तर उहाँले मसँग होइन मेरो नेतासँग कुरा गर्ने हुनुभयो अथवा मेरो पार्टीमा पनि भएको निकायसँग कुरा गर्ने भन्नुभयो भने मैले त्यहाँ मेरो सुझाव पुऱ्याउने हो नि त। त्यसरी मैले नै कुरा गर्नुपर्छ भन्ने छैन। मलाई कुरा गर्न बोलाउनु नि खुसी साथ कुरा आफ्नो वर्तमान सरकार भारततिर ढल्केको छ चीनतिर, तपाईँ के भन्नुहुन्छ? त्यो तपाईँहरूले मूल्याङ्कन विश्लेषण गर्नु, समीक्षा गर्नु तपाईँले। होइन, हामीले मैले आएको सूचना बताइदिनुहोस् नेपाली परराष्ट्र नीतिका बारेमा केही मेरो धारणा मूल्याङ्कन छ। त्यो धारणा मैले यहाँ आएर के ठुल्ठुलो स्वरमा चर्को स्वरमा भन्नेभन्दा प्रधानमन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यू उहाँको पार्टीलाई भन्नुपर्ने कुरा हो। मैले परराष्ट्र मन्त्री प्रति गोवानीसँग तपाईँले अन्तर्क्रिया गर्नुभएको छैन, कुराकानी गर्नुभएको छैन, भालाकुसारी गर्नुभएको छैन? छैन। मैले परराष्ट्र मन्त्रीजीसँग मेरो राम्रो मित्रता हो, तर परराष्ट्र मन्त्रीजीले परराष्ट्र मन्त्रालय सञ्चालन सम्बन्धमा मेरो सहयोग विशेष आवश्यक छ भन्ने अहिलेसम्म ठान्नुभयो जस्तो मलाई लाग्दैन। थ्याङ्क यू सो मच डाक्टर साहब, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार।